हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ जुन हाम्रो क्लास 12 को इकोनोमिक्सको चाहिँ न्यू सिलेबस अनुसार च्याप्टर 1 को चाहिँ जुन हामी अलि सर्ट फर्ममा रिभाइज अनुसार गर्ने तरिकाले चाहिँ हामी क्लासेसहरू चाहिँ गर्न जाँदैछौँ। हाम्रो एक्जामहरू अलि नजिकै छ, त्यसै कारणले गर्दाखेरि। र अब मेन भनेको यस च्याप्टर 1 मा चाहिँ हामी जुन हाम्रो इकोनोमिक्स अर्थात् हाम्रो अर्थशास्त्रको चाहिँ 10 वटा जुन हाम्रो नियमहरू 10 प्रिन्सिपल्स अफ इकोनोमिक्सको चाहिँ बारेमा चाहिँ हामी कुरा गर्न जान्छौँ। सर्ट फर्ममा अलि फास्ट गरेर चाहिँ हामी टपिक लेख्दै जान्छौँ है त। र अब हेरिहालौँ हाम्रो 10 प्रिन्सिपल्स अफ इकोनोमिक्स। टेन प्रिन्सिपल अफ इकोनोमिक्स है। अब 10 प्रिन्सिपल अफ इकोनोमिक्समा हामीले सबभन्दा सुरुको जुन हाम्रो प्रिन्सिपल 1 है, प्रिन्सिपल 1 मा के भन्छ भन्दाखेरि चाहिँ पिपुल है, एकदम हेडिङहरू हेर्नु होला। पिपुल मस्ट मेक डिसिजन होइन भन्दा पनि हाम्रो चोइसेसको कुरा, चोइस भन्नु यसलाई। पिपुल मस्ट मेक चोइसेस बिकज रिसोर्सेस आर के छ हाम्रो स्कार्स भन्ने कुरा छ है। स्कार्स भन्ने बित्तिकै के हो त, हाम्रो सर्टेज भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भन्ने मतलब यसको मतलब के हो त, हाम्रो सर्टेज हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो इकोनोमिक्स अर्थात् अर्थतन्त्रमा चाहिँ रहेका जति पनि मानिसहरू छन्, पिपुलहरू छन्, उनीहरूले चाहिँ चोइसेसहरू चाहिँ गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ अरे। अब जस्तै किन चाहिँ छान्नुपर्ने हुन्छ भन्दाखेरि त्यसको रिजन भनेको चाहिँ हामीसँग जति पनि अभाइलेबल भएका रिसोर्सेसहरू छन् त्यो चाहिँ अब कति छ त भन्दाखेरि लिमिटेड रिसोर्सेस भएको कारणले गर्दाखेरि। भनेपछि यो रिसोर्सेसहरू जुन हामीले कुरा गऱ्यौँ, यो रिसोर्सेसहरू के छ त, अनलिमिटेड नभएर के भयो त, लिमिटेड भएको कारणले गर्दाखेरि। सीमित छ नि त होइन, लिमिटेड भनेपछि सीमित छ, सीमित स्रोत र साधनको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो पिपुलहरूले चाहिँ अर्थतन्त्रमा भएका पिपुलहरूले चाहिँ सबैले चाहिँ के गर्नु पर्यो त, यसरी चाहिँ चोइसहरू चाहिँ गर्नु पर्यो, के गर्ने के गर्नु हुँदैन, कसरी गर्ने, केलाई चाहिँ सिलेक्ट गर्ने भनेर चाहिँ उनीहरूले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ कुरा गर्छ। भने मतलब यसले चाहिँ के कुरा देखायो भन्दाखेरि जुन हाम्रो अर्थतन्त्रमा अभाइलेबल रहेका जति पनि रिसोर्सेसहरू छन् ती रिसोर्सेसहरू चाहिँ सीमित भएका कारणले गर्दाखेरि चाहिँ त्यहाँ रहेका जति पनि पिपुलहरू छन् ती पिपुलहरूले चाहिँ चोइसेस चाहिँ गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ उनीहरूसँग चाहिँ चोइस चाहिँ हुन्छ। जस्तै एउटा चोइस सेलेक्ट गर्यो भनेदेखि अर्को उसले चोइस सेलेक्ट गर्न पाएन। किन भन्दाखेरि भने मतलब एउटा अल्टरनेटिभ चुज गर्यो भने अर्को अल्टरनेटिभ उसले चुज गर्न पाएन। द्याट मिन्स बोथ अल्टरनेटिभ उसले चुज गर्न पाएन। त्यसको रिजन भनेको चाहिँ के हो त भन्दा लिमिटेड रिसोर्स अर्थात् रिसोर्सेस आर स्कार्स, द्याट्स वाइ होइन पिपुल मस्ट मेक चोइसेस बिट्विन द अल्टरनेटिभ्स अथवा चोइसेस भन्नु पऱ्यो है। र त्यसपछि अर्को चाहिँ के हो भन्दाखेरि हामीले हेर्न सक्यौँ नम्बर 2 मा अर्को के होला त भन्दा अर्को सेकेन्ड प्रिन्सिपल है, द ट्रु कस्ट अफ समथिङ है, समथिङ इज इट्स अपर्च्युनिटी कस्ट भन्छ है त। अपर्च्युनिटी कस्ट भने मतलब चाहिँ हाम्रो चाहिँ कुनै पनि वस्तुको अथवा कुनै पनि केही चिजहरूको चाहिँ है, कुनै पनि कुराहरूको चाहिँ हाम्रो समथिङको चाहिँ लागत अर्थात् हाम्रो कस्ट चाहिँ के हो त भन्दा त्यो जुन हामीले चिजहरू पाउनको लागि गरिएको जुन परित्यागहरूको चाहिँ लागत नै हाम्रो के हो त भन्दाखेरि हाम्रो कस्ट हो अरे, वास्तविक खर्च हो अरे। भने मतलब चाहिँ यो के हो भन्दा चाहिँ कुनै पनि वस्तुको चाहिँ है अपर्च्युनिटी कस्ट भनेको चाहिँ उनीहरूले चाहिँ जुन सेक्रिफाइस गर्यो नि कुनै चिज पाउनको लागि। जस्तै हामीले ए भन्ने वस्तु पाउनको लागि जुन हामीले बी भन्ने वस्तु परित्याग गर्यो अथवा बी भन्ने वस्तु प्राप्त गर्नको लागि हामीले ए भन्ने वस्तु त्याग गऱ्यौँ भनेदेखि जुन वस्तु हामीले त्याग गऱ्यौँ नि हो त्यसको कस्ट नै हाम्रो के हो त, एक्चुअल कस्ट। हामीले त्यो कुरा पाउनको लागि जे कुरा हामीले त्याग गरेको छौँ त्यो नै हाम्रो के हो त, हाम्रो एक्चुअल कस्ट, जसलाई हामीले अपर्च्युनिटी कस्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो जुन हाम्रो प्रिन्सिपल 2 ले चाहिँ त्यही भन्ने गर्दछ होइन। द ट्रु कस्ट अफ द समथिङ इज इट्स अपर्च्युनिटी कस्ट भन्ने कुरा भयो भनेदेखि अब एउटा कुरा चाहिँ के गर्छ भन्दा चाहिँ जुन यो हाम्रो इकोनोमिक्सले चाहिँ के सोच्छ भन्दाखेरि अर्थतन्त्रमा जति पनि हाम्रो पिपुलहरू छन् ती पिपुलहरू चाहिँ के छ त, रेसनल छन् है। उनीहरूले चाहिँ डिसिजन लिँदाखेरि चाहिँ रेसनल्ली चाहिँ लिने गर्दछ। कसरी रेसनल्ली भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ
आफूसँग जति पनि अब अभाइलेबल रिसोर्सेस हुन्छन् ती रिसोर्सेसहरू त लिमिटेड नै हुन्छन् हो। ती लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ अब कसरी चाहिँ मैले म्याक्सिमम चाहिँ सेटिस्फ्याक्सन पाउने तरिकाले त्यसलाई युज गर्ने त भनेर चाहिँ उनीहरूले चाहिँ रेसनल्ली चाहिँ डिसिजन लिने, यो त एउटा इक्जाम्पल मात्रै भए होइन हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पिपुलहरूलाई चाहिँ के गर्ने सोचिन्छ भन्दाखेरि चाहिँ पिपुलहरू चाहिँ एउटा के हुन्छ उनीहरूले चाहिँ रेसनल्ली चाहिँ सोच्ने काम गर्दछ, जसबाट चाहिँ उनीहरूले चाहिँ म्याक्सिमम चाहिँ प्रफिटहरू फाइदाहरू चाहिँ लिइरहेका हुन्छन् भन्ने कुरा चाहिँ आयो यसमा है। भने चाहिँ हाम्रो के भयो भन्दा चाहिँ रेसनल पिपुल थिङ्क एट द मार्जिन भने मतलब उनीहरूले चाहिँ यसरी सोच्छन् कि यसरी डिसिसन लिन्छन् कि जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ प्रफिट कमाएकै हुन्छ, उनीहरूले नाफा आर्जन गरेकै हुन्छ भन्ने कुरा चाहिँ यसमा गराउँछ। भनेदेखि अर्को प्रिन्सिपल नम्बर 4 मा चाहिँ के छ भन्दाखेरि है पिपुल युजल्ली है त युजल्ली रेस्पोन्ड है त रेस्पोन्ड टु के हो त इन्सेन्टिभ्स भन्ने कुरा भयो। भने मतलब के हो त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ भनौँ न डिसिसनहरू लिन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी इन्सेन्टिभहरू नाफाहरू पाइरहेको छ त्यसैको आधारमा चाहिँ उनीहरूले चाहिँ बिहेभ गर्छन् भन्ने कुरा चाहिँ रहेको छ। जस्तै जताबाट उनीहरूले धेरै इन्सेन्टिभ राम्रो मुनाफाहरू होइन राम्रो उनीहरूले आर्जनहरू गरिरहेका छन् उनीहरू त्यतैतर्फ नै लाग्ने गर्दछन्। जताबाट नराम्रो खासै गुड भनौँ न खासै राम्रो इन्सेन्टिभहरू पाएको छैन भनेदेखि उनीहरूले खासै महत्त्व पनि दिने भएन भन्ने कुरा भयो। जस्तै हामीले कुनै पनि व्यवसायहरू सञ्चालन गर्दाखेरि जताबाट धेरै नाफा आछ त्यही व्यवसाय हामी धेरै अनि प्रायोरिटी दिएर हामी काम गर्छौँ नि त, त्यस्तै हो यो पनि है। जस्तै अब हुन त यस हाम्रो बारेमा कुरा गरे हो यसमा र त्यसमा चाहिँ अर्को भनेको के हो त भन्दाखेरि देयर आर है त देयर आर गेन्स फ्रम ट्रेड भन्ने कुरा भएछ। भने मतलब इन्डिभिजुअल इन्टरेक्ट थ्रु द ट्रेड है बिकज किन भन्दा देयर आर द गेन फ्रम द ट्रेड भने चाहिँ भने मतलब व्यापारबाट चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ धेरै चाहिँ नाफा आर्जन अर्थात् गेन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ ट्रेड चाहिँ गर्न चाहन्छन् भन्ने कुरा भयो। उनीहरूले चाहिँ कुनै पनि सर्भिसहरूसँग रिलेटेड भएर अथवा कुनै पनि गुड्सहरूसँग रिलेटेड भएर चाहिँ ट्रेडिङ गर्न चाहिँ बढी रुचाउँछन् जसकोबाट चाहिँ उनीहरूले बढी मुनाफा अर्थात् गेन कमाउने भएको हुन्छ भन्ने कुरा चाहिँ यो प्रिन्सिपलले गर्छ। भनेदेखि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दा मार्केट मुभ टुवर्ड इक्विलिब्रियम है। भने मतलब हाम्रो चाहिँ के रहेछ मार्केट मुभ चाहिँ टुवर्ड्स चाहिँ केमा चाहिँ हुन्छ त इक्विलिब्रियममा हुन्छ भन्ने कुरा रहेको छ। किन भन्दा चाहिँ पिपुलहरूले चाहिँ इन्सेन्टिभहरूतर्फ चाहिँ रेस्पोन्ड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त बिकज पिपुल रेस्पोन्ड टु इन्सेन्टिभ मार्केट मुभ टुवर्ड्स द इक्विलिब्रियम भन्ने कुरा रह्यो। र इक्विलिब्रियम भनेको चाहिँ यस्तो सिचुएसन हो जस अन्तर्गत चाहिँ नो इन्डिभिजुअल क्यान मेक हिमसेल्फ अर हरसेल्फ बेटर अफ डुइङ अर डिफ्रेन्ट एक्सन भन्ने कुरा रह्यो। मार्केट चाहिँ युजली के हुन्छ त इक्विलिब्रियम हुन्छ के को थ्रुबाट भन्दा चाहिँ प्राइसहरूको चाहिँ मा भएको चेन्जेसको कारणले गर्दाखेरि है त्यो कुराहरू रह्यो। र यसमा चाहिँ हाम्रो के भयो भन्दा चाहिँ जुन पिपुलहरूले अघि हामीले कुरा गर्यो पिपुलहरू चाहिँ के हुन्छ त युजली चाहिँ उनीहरूले रेस्पोन्ड गर्यो भनेको टुवर्ड्स इन्सेन्टिभ द्याट्स वाइ हाम्रो चाहिँ मार्केट चाहिँ के हुन्छ त मुभ हुन्छ टुवर्ड्स इक्विलिब्रियम भन्ने कुरा भयो। भनेदेखि अर्को नम्बर 7 मा हाम्रो यसमा भनेको रिसोर्सेस है त रिसोर्सेस सुल्ड बी के हुनुपर्छ हाम्रो युज्ड इफिसियन्टली भन्ने कुरा भयो है। इफिसियन्टली टु एचिभ सोसाइटिज गोल्स। अब यसको त हाम्रो टपिकबाट हामी नै बुझिरहन्छौँ होइन। यसले चाहिँ के भन्छ भन्दा चाहिँ हाम्रो रिसोर्सेस चाहिँ यसरी युज गर्नु पर्यो जसबाट चाहिँ हामीले म्याक्सिमम चाहिँ आउटपुट म्याक्सिमम चाहिँ गेन चाहिँ गर्ने तरिकाले चाहिँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ होइन। प्रभावकारी ढङ्गबाट चाहिँ यो रिसोर्सेसहरूको चाहिँ सदुपयोग गर्नु पर्यो जसलाई चाहिँ हामीले मिसयुज गर्नु भएन। किन भन्दाखेरि हामीसँग रहेका जति पनि रिसोर्सेसहरू छन् त्यो चाहिँ अनलिमिटेड नभएर चाहिँ के छ त लिमिटेड छ अर्थात् हाम्रो सीमित छन् भन्ने कुरा चाहिँ रहेको छ। भनेदेखि अब अर्को चाहिँ के होला भन्दा जस्तै मार्केट्स युजल्ली है मार्केट्स युजल्ली लिड टु इफिसियन्सी यो कुरा पनि लगभग बुझि नै हाल्छौँ होइन। हाम्रो इफिसियन्सीतर्फ चाहिँ हाम्रो चाहिँ हुने भयो भन्ने कुरा भयो भनेदेखि अर्को हाम्रो 9 ले चाहिँ के भन्छ भन्दा व्हेन
when markets don't achieve efficiency, गभर्नमेन्ट के हुन्छ त हाम्रो गभर्नमेन्ट इन्टरभेन्सन क्यान इम्प्रुभ्स के हो त हाम्रो वेलफेयर भन्ने कुरा भयो। When a market do not achieve efficiency, government intervention can improve welfare भन्ने कुरा रह्यो है। र त्यसपछि अर्को हाम्रो लास्टमा भनेको चाहिँ के हो त भन्दाखेरि one person's spending is another person's income। यो कुरा त अब हामीलाई थाहा नै छ। जस्तै एउटा व्यक्तिले खर्च गर्यो भनेदेखि अर्को व्यक्तिको लागि त के हुन्छ त आम्दानी हुन्छ भने मतलब हामीले चाहिँ जस्तै कुनै पसलबाट 1 केजी कुनै सामान किन्यो भनेदेखि हाम्रो लागि खर्च भयो, तर त्यो पसलेको लागि त्यो के हुन्छ त उसको लागि त्यो आम्दानी हुन्छ हैन। यसरी नै इकोनोमीमा त पुरै कारोबार चलिरहेको हुन्छ नि त हैन। सामान्य नै रहेको छ, त्यही भएर मैले यसमा खासै केही भनेन। जस्ट हामीले चाहिँ अलि रिभिजन क्लास गर्दैछौँ नि त, त्यही भएर मैले सरसर हजुरहरूलाई जुन अब धेरै टाइम नलागिकन एउटा रिमाइन्डिङको लागि मात्रै गरेँ है त। स्पेन्डिङ इज another person's income भन्ने कुरा भयो है। र अब यसपछि चाहिँ हाम्रो नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो स्कार्सिटी र जुन हाम्रो चोइसेसहरूको डेफिनेसनहरू पढ्छौँ, त्यसै गरी हाम्रो अर्को ल अफ द भेरिएबल प्रोपोर्सन छ कि अब के छ हैन, पीपीसी को बारेमा हामी पढ्छौँ है त, प्रोडक्सन पोसिबिलिटी को बारेमा है त। र यसलाई चाहिँ मजाले याद गर्नु होला, हाम्रो धेरै क्लासहरू लिएनौँ यसमा। जस्तै पिपल मस्ट मेक चोइस बिकज रिसोर्सेस आर स्कार्स भन्ने कुरा भइहाल्यो। द ट्रु कस्ट अफ समथिङ इज इट्स अपर्च्युनिटी कस्ट भन्ने कुरा भयो। यसमा अपर्च्युनिटी हुने भयो नि के भयो चाहिँ अपर्च्युनिटी कस्ट भन्ने कुरा भयो भनेदेखि। र त्यसै गरी रेसनल पिपल थिङ्क एट द मार्जिन, पिपल युजली रेस्पोन्ड टु इन्सेन्टिभ्स, र देयर आर द गेन फ्रम द ट्रेड एन्ड द मार्केट मुभ टुवर्ड्स इक्विलिब्रियम, resources will be used efficiently to achieve society's goals भन्ने कुरा भयो। र market usually lead to efficiency, when the markets do not achieve efficiency, government intervention can improve the welfare, one person's spending is another person's income। That's it है। नेक्स्ट क्लासमा बाँकी कुरा गरौँला।